नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल जेठ 20 गते बिहीबार, तदनुसार जुन 3 तारिक सन् 2021 नेपाल सम्बत 1141 वर्ष लागा, सूर्य उत्तरायण ग्रीष्म ऋतु राक्षस नाम संवत्सर ज्येष्ठ कृष्ण पक्षको आज अष्टमी तिथि बिहान 5:28 त्यसपछि आज दिनभरि नवमी तिथि रहनेछ। पूर्वा भाद्रपदा नक्षत्र विष्कुम्भ योग तैतिलकरण आनन्दादि योगमा आज मुद्गर योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ 6:55 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ कालो, बारको स्वरूप आज रहन गएको छ पहेँलो। आज रिक्ता तिथि रहेको छ दिउँसो, आज बेलपत्र टिप्न नहुने दिन। आज तिथिका देवता भगवती दुर्गा माता हुनुहुन्छ र आज विवाहको लागि शुभ साहित चुनेको दिन रहन गएको छ। रात्रिको विवाहको शुभ साहित रहन गएको छ आजको लागि। आज कुनै विभिन्न रूपमा नयाँ काम नगरी नहुनेछ भने आज एउटा मन्त्र रहेको छ, ओम ब्रीम बृहस्पतये नमः श्री लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्र स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आज तुला राशि र कुम्भ राशिको लागि घातबार हो। नयाँ काम गर्दा दही खाएर काम गर्नु, कपाल काट्नुभयो भने 10 महिना आयु बढ्ने दिन हो। शुभ समय रहन गएको छ 9:00-11:00, अशुभ समय 1:30-3:00 राहुकाल रहनेछ। शरीरमा तेल लगाउनाले धननाश हुने, नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने। आज भगवान्लाई नैवेद्यको रूपमा बतासा अथवा चिनीबाट निर्मित कुनै वस्तुहरू मिष्टान्न चढाउनाले बलबुद्धि प्राप्त हुने। बारको स्वरूप पहेँलो भएको हुनाले भगवान्लाई पहेँलो कपडा लगाइदिनुहोस् अथवा भगवान्लाई आज पहेँलो फुल चढाउनु पनि अत्यन्त शुभ फल प्राप्ति हुने दिन रहन गएको छ। र आजलाई विशेष गरेर अझै राम्रो होस् भन्नुको निमित्त भने कोही गुरुको अथवा कोही विशिष्ट मान्यजनको आशीर्वाद लिएर काम गर्नु राम्रो हुनेछ। आज धार्मिक कार्यमा केही कार्य गर्नु राम्रो, धार्मिक पर्यटक कहीँ भ्रमणको लागि पनि आजको दिनलाई उत्तम रूपमा मानिएको छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहेको छ। आजको दिन विशेष गरेर विवाहको शुभ साहित रहन गएको छ। आज रात्रिको विवाह आज रहेको छ रात्रिको। गृह प्रवेशको लागि उत्तम दिन रहन गएको छ। जेठ महिनामा मात्र 2 दिन रहेका छन्, 21 र 22 गते गृह प्रवेशको लागि राम्रो। यो गृह प्रवेशको लागि भने यो महिनामा यिनै 2 दिन मात्रै छन्, भोलि र पर्सिको दिन 21 र 22 गते। त्यसपछि माघमा मात्रै गृह प्रवेश शास्त्रमा उल्लेख गरिएको छ। बिचमा भने गृह प्रवेशको लागि त्यति राम्रो दिन साहित्यहरू छैनन्। र त्यस्तै भोलि र पर्सिको दिन गृह प्रवेश गर्नुहोला नयाँ घर बनाउनु भएको छ भने। र नयाँ पसल राख्नुको लागि 21, 22 र 23 गतेलाई उत्तम मानिएको छ। विभिन्न अन्य जानकारीको रूपमा विवाहको लागि 21 गते दिउँसोको लगन रहेको छ, 22 गते शनिबार पनि दिउँसोको लगन रहेको छ, 23 गते सर्वार्थ सिद्धियोग अपरा एकादशी व्रतको दिन रहेको छ, 24 गते सोम प्रदोष व्रत रहेको छ, 25 गते अग्नि र रुद्री दुवै जोडिएको छ, 27 गतेको दिन विशेष गरेर औँसी पर्न गएको छ। त्यो औँसीमा दर्श श्राद्ध हलो तथा निष्ठिवार्नी सावित्रीबाट व्रत शनि जयन्ती रहन गएको छ 27 गते। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। माघ महिनामा भैँसी ब्यायो भने देखुन् त्यो भैँसीको मालिकलाई, भैँसी पाल्ने व्यक्तिलाई अशुभ हुन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय तपाईँको राम्रो छ, आँटेका कामहरू पुरा होला, दाजुभाइसँगको सम्बन्ध पनि सुमधुर बनेर आउनेछ। आजको दिन गर्दै आएको काम पनि राम्रो होला, समग्रमा आजको दिन तपाईँको लागि सन्तोषजनक रहने देखिन्छ। वृष राशि, समय यहाँको लागि पनि राम्रो देखिएको छ, बोलीचालीले सबै व्यक्ति प्रभावित होलान्, आर्थिक कारणले पनि तपाईँको दिन आज राम्रो छ, समग्र दिन यहाँको लागि फलदायी साबित हुनेछ। मिथुन राशि, ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रै दिन हो, तपाईँ आज भाग्यले साथ दिँदै जाने, आँटे ताकेका काम पुरा हुनेछन्, दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। कर्कट राशि, समय यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। आजको दिनमा तपाईँलाई राम्रै गर्दा गर्दै पनि अब्जस आउने, काममा बाधा अडचनको योग देखिएको छ। कसै कसैलाई स्वास्थ्य बाधा, कसैलाई धन खति, कसैलाई मानमा आघात हुने, विभिन्न रूपमा ग्रह प्रतिकूल भएको हुनाले अलिकति विचार पुर्याउनु पर्ने समय चलेको छ।
सिंह राशि, समय यहाँको लागि निकै खुसियाली पूर्ण रहला। आजको दिन तपाईको लागि धेरै तरंगित हुने, राम्रो हुने सूची अनुरूप काम बन्ने छन्। धार्मिक सामाजिक कार्यमा आजको दिन समय व्यतीत होला। समग्रमा आजको दिन यहाँको लागि अनुकूल रहनेछ। कन्या राशि, आजको दिन तपाईको लागि पनि ग्रह गोचरहरू भने केही मात्रामा राम्री देखिएका छन्। तपाईँले सोचेका कामहरू पुरा हुँदै जाला। दैनिक काम कारोबारमा उचित लाभ प्राप्त हुने, चारैतिरबाट तपाईँको मनोबल उच्च हुने शुभ दिन रहेको छ। तुला राशि, ग्रह गोचर यहाँको लागि शुभ फलदायक चलिरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। गर्दै आएका काम सोचे अनुरूप सफल होला। आज शत्रुहरू तपाईँको शरण पर्नेछन्। मित्रहरू आजको दिन तपाईँलाई सहयोग गर्नेछन्। चौतर्फ उन्नति प्रगतिको योग आज यहाँलाई देखाएको छ। वृश्चिक राशि, आजको ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज ग्रहले गर्दा कसै कसैलाई अलिकति सङ्घर्ष गर्नु पर्ला, पेट खराबी पनि हुन सक्छ। कसै कसैलाई विभिन्न रूपमा केही न केही प्रतिकूल असर ग्रहले छोड्न हुन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। धनुराशि, ग्रह स्थिति तपाईँको लागि आजको दिन राम्रै देखिएको छ। आजको दिन तपाईँको लागि सामान्य हल्का समस्या देखा परे तापनि आज त्यो समस्या टरेर जाला र भाग्यले साथ दिनै पर्ने समय चलेको छ। मकर राशि, ग्रह गोचर यहाँको लागि निकै राम्रा ग्रहहरू चलेका छन्। आत्मबल बढेर आउला। गाडी वाहनको योग देखिन्छ भने आज कहीँ रमाइलो यात्राको शुभ दिन यहाँको रहन गएको छ। कुम्भ राशि, लग्नमा बसेको चन्द्र ग्रहले यहाँलाई आज निकै खुसियाली बोकेर आइरहेको छ। आज पशु र कृषि सम्बन्धी व्यवसायबाट पनि राम्रो लाभ मिल्ला। दैनिक काम कारोबार पनि उचित हुने भने यस्तो शुभ दिन यहाँको रहनेछ। मीन राशि, आजका ग्रह गोचरमा विशेष गरेर चन्द्रमालाई निहालेर हेर्दाखेरि आजको दिन यहाँको लागि राम्रै देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने। समग्रमा आजको दिन यहाँलाई साथ दिने शुभ दिन यहाँको रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि जेठ 21 गते शुक्रबारको दिनमा भोलि विवाहको दिउँसोको लगन रहेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैलाई रक्षा गरून्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नरसिंहश्च सर्वतः पातु के सवा।